क्रिस्टोलोजी भन्ने बित्तिकै बुझ्नुभयो यसु ख्रिसको बारेमा लेखिएको शास्त्र भनेर र जुन यसुख्रिसको बारेमा बाइबलमा उल्लेख नभएको कुरा त्यो चाहिँ म तपाईँहरूलाई अलिकति बताउन लागिरहेको छु जो बाइबलमा छ छँदैछ तपाईँले देखिसक्नुभएको छ बुझिसक्नुभएको छ अध्ययन गरिसक्नु भएको छ तर बाइबलमा नभएको कुरा चाहिँ यसु ख्रिसको बारेमा के छ त त्यो बारेमा मैले आज प्रकाश पार्न लागिरहेको छु यशुक्रिस यस धरतीमा आउनुको अर्थ र उहाँ नआइ नहुनुको अर्थ खास के हो त र उहाँको एउटा आश्चर्यपूर्ण जन्म अथवा मिराकोलोस बर्थ कसैले भन्छ भर्जिन बर्थ हो त्यो पनि सत्य हो किनभने कन्या जन्म भर्जिन बर्थ र मिरा मिराकोलोस बर्थ अथवा आश्चर्यपूर्ण जन्म आश्चर्यपूर्ण चाहिँ कसरी हुन गइरहेको छ त भन्दाखेरि अरू सबै प्राणीहरू हरेक प्राणीहरू भालेर पोथी अथवा पुरुष र स्त्रीको सम्पर्क बिना जन्मिँदैन तर प्रभु प्रभुशुसै कसरी जन्मिनु भएको छ उहाँमा भालेपोथी अथवा श्रीमान श्रीमतीको अथवा योसेफ र मरियमको सम्पर्क बिना उहाँ जन्मिनु भएको छ र गब्रियलले जब मरियमलाई सूचना दिनुभयो त्यतिखेर सूचना दिँदा समेत मरियम मिन्सुरेन्स पनि भएको थिएन अथवा रजसोला भएको थिएन अथवा महिनामारी भएको थिएन र महिनामारी नभइकनै उसको मगनी चाहिँ भइसकेको थियो र विवाह हुने टुङ्गाउने भइसकेको थियो तर त्यतिखेरै गब्रियल स्वर्गदूतले मरियमलाई सूचना दिनुभयो म्यासेज दिनुभयो सञ्चार गर्नुभयो मरियम तिमी त गर्भवती हुँदैछौ है अब अनि मरियम छक्क परि र म अविवाहित हुँ कसरी भनेर प्रश्न गरिन् र गबियलले भन्नुभयो तिमी अभा अविवाहित छौ मलाई पनि थाहा छ तर त्यो तिमीबाट होइन र कुनै संसारको शक्तिबाट होइन परमेश्वरको शक्तिबाट र पवित्र आत्माको अभिषेकद्वारा तिमी गर्भवती हुँदैछौ र तिमीले छोरा जन्माउँदैछौ जसको नाम येसु राख्नु जो इमानुएल हुनेछ भनेर गवियलले भएको छ मेसेज दिनुभएको छ गबियल त्यहाँनिर मेसेन्जर भन्नुभएको छ र त्यो कन्ने मरियम भनेको चाहिँ मैले भने उहाँको महिनामारी पनि सुरु नभएको स्त्री मरियम र अनि उहाँमा पवित्र आत्माको छाया परेर अनि गर्भवती हुँदैछन् यही हो मेराकल अथवा यही हो आश्चर्यपूर्ण किनभने श्रीमान र श्रीमतीको अथवा स्त्री र पुरुषको सम्पर्क यहाँनिर छैन र उहाँबाट यीशु जन्मिनु भएको छ पवित्र आत्माको छत्र छायामा अथवा पवित्र आत्माको छायाद्वारा उहाँ गर्भवती हुनुभएको छ र यो किन पवित्र आत्माको छायाद्वारा चाहिँ उहाँ गर्भवती हुनु पर्यो त भन्ने खालको कुरा म तपाईँहरूको अगाडि पेस गर्दैछु आजभन्दा अगाडि पनि मैले पाप दुई खालको हुन्छ भन्ने खालको कुराहरूमा यही कुराहरू पेस गरेको छु तर आज क्रिस्टोलोजीमा नि यही कुराहरू छ र त्यही कुरा मैले हजुरहरूको समक्ष पेस गरिरहेको छु यशु क्रिस सामान्य ढङ्गले अरू मान्छे जस्तै स्त्री र पुरुषको सम्पर्कबाट जन्मिएको थियो भने उहाँले बगाउनु भएको रगत र उहाँले बलि चढाउनु भएको रगत र उहाँले बलिदान गर्नुभएको रगत चाहिँ कस्तो हुन्थ्यो तपाईँ हाम्रो जस्तै सामान्य रगत हुन्थ्यो हाम्रो रगत त पापी रगत छ हाम्रो रगत त अशुद्ध रगत छ हाम्रो रगतले कसैको पनि मुक्ति हुँदैन मान्छेको रगतले मान्छेको मुक्ति हुँदैन यसो देश पनि मानव भएर आउनुभयो यस धरतीमा तर उहाँ ईश्वर मानव हुनुहुन्थ्यो र ईश्वर मानवको रगत हामीलाई आवश्यक छ र उहाँको रगत यदि योसेफ र मरियमको सम्पर्कद्वारा उहाँ जन्मिनु भएको थियो भने त त्यो रगत हाम्रो लागि काम लाग्ने थिएन तर पवित्र आत्माको अभिषेकद्वारा पवित्र आत्माको छायाद्वारा कन्यामन्यम गर्भवती हुनुभएको छ र त्यो रगत तपाईँ हाम्रो लागि महत्त्वपूर्ण र शक्तिश्याली छ हाम्रो पाप धुनलाई योग्य छ किनभने आदामको पाप हरेक व्यक्तिमा सरेर आएको छ र त्यो व्यक्तिमा सरेर आएको रगत अथवा त्यो व्यक्तिमा सरेर आएको पाप हरेक व्यक्तिमा छ तर यसुक्रिसको रगत त आदमको पाप त्यहाँ सरेन किनभने योसेफको सम्पर्क त्यहाँ छैन मरियममा मरियमको गर्भमा भएको अण्ड पवित्र छ तर पुरुषबाट आउने अथवा योसेफबाट आउने स्पम भन्छ इङ्लिसमा नेपालीमा शुक्रकीट भन्छ यदि योसेफबाट शुक्रगित आएको थियो र योसेफको शुक्रकीट मरियमको गर्भमा परेको थियो भने त्यो योसेफको शुक्रकीट अथवा स्पम चाहिँ बा, चा। चा। के थियो त पापी थियो बायोलोजीले भन्छ के अरे हरेक पुरुषको स्पममा शुक्रकिटमा रगतको मात्रा हुन्छ रगतले के गर्छ पाप बोक्छ सिन क्यारी गर्छ र त्यो पाप बोकेको रगत अथवा स्पम त्यसमा छ पाप बोकेको रगत र रगत मिश्रित भएको स्प शुक्रकिट को मात्रा त्यहाँ छ भने त्यो पापधारी स्पम अथवा शुक्रकित मरियमको गर्भमा पस्ने बित्तिकै के हुन्थ्यो त्यहाँ सृजित भएको बच्चा पनि पापी हुन्थ्यो अनि पापी रगतले पापी मान्छेको पाप कटनी हुँदैन पाप हरण हुँदैन त्यसै हुनाले प्रभु श्रीकृष्णले के गर्नुभयो कन्या मरियमको गर्भ त्यही पनि मिन्सुरेन्स अथवा महिनामारी हुनुभन्दा अगाडि नै उहाँको गर्व रोज्नुभयो र त्यो गर्वमा आउनुभयो र योसेफको स्पम अथवा शुक्रकिट त्यहाँनिर प्रयोग नभएको पाइन्छ यदि त्यो शुक्रकृट प्रयोग भएको थियो भने त्यो रगत अथवा त्यो उहाँको जन्म र उहाँले बगाएको रगत हामी सामान्य मान्छेले बगाएको रगत जस्तै र हामी सामान्य मान्छेले चढेको बलि जस्तै हुने थियो हामी मरेर कसैको मुक्ति हुँदैन तर प्रभु यशु क्रिसको रगतले संसारका मान्छेहरू जति पनि छन् उहाँलाई मुक्तिदाता भनेर ग्रहण गर्ने सबैको पाप हराउनुहुन्छ र जब पाप मेटिन्छ तब उसले स्वर्ग प्रवेश गर्नको लागि योग्य हुन्छ क्रिस्टोलोजी खास गरेर क्रिस्टले यसरी बगाउनु भएको रगतको बारेमा मैले के बोले तपाईँले सुन्नुभयो यसमा क्रिस्टोलोजीको धेरै लामो छ हामीले बाइबलमै पाउँछौँ सब कुरा किनभने उहाँले जन्मिकन तिस वर्षको उमेरसम्म आफ्नो संसारिक बाबु योसेफसँग एउटा कार्पेन्टरको हेल्परको रूपमा काम गर्नुभयो र त्यस पछाडि तिस वर्ष पुगेपछि स्वर्गीय पिताको सेवा गाईको काम गर्नुभयो र तेत्तिस वर्ष पुगेपछि उहाँले के अरे आफ्नो नजिकका चेलाहरू जति चेला बनाउनुभएको थियो त्यो चेलाहरूसँग मात्रै रहेर सेवा गाय गर्नुभयो र तेत्तिस वर्ष छ महिनाको अब उहाँ बित्नु छ महिना छ है भनेपछि चाहिँ उहाँले एरोसेलामबाट बाहिर जानुभएन एरोसेलाममा मात्रै रहनुभयो र त्यस पछाडि तेत्तिस वर्ष छ महिना पुग्दा उहाँ चाहिँ कुसमा चढ्नुभयो टाँगिनुभयो मर्नुभयो र च्यानमा गाडिनुभयो तेस्रो दिनमा ब्याउता भयो र तेस्रो दिनमा बेउतेपछि चालिस दिनसम्म आफ्नो चेलाहरूसँग रहनुभयो पचास अरू दस दिन व्यक्लै एकान्तमा परमेश्वरको प्रार्थना गरेर रहनुभयो पचासौँ दिनमा चाहिँ उहाँ स्वर्ग जानुभयो आगोको रथ यस धरतीमा आयो त्यो रथमा चढेर आगोको रथमा चढेर आफ्नो चेलाहरूलाई हात हल्लाउँदै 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 उहाँ स्वर्ग जानुभयो र त्यसै हुनाले त्यो स्वर्ग चढिजाने बेद दिनलाई पेन्टिकोस भन्छ प्यान्ति भनेको पचास कोष भनेको पचासौँ दिन प्यान्ति कोष त्यसै पेन्टी कोष भनिएको हो परमेश्वरलाई धन्यवाद भएको होस्